Manjari Natya Samuha Lamjung Le Beshitara Dimshin Istanku Yod Chokuma Ami Prashtut Gana Gaira Kachau Maila Insa Lagu Padartha Drubishin Vrindu Yo Kuras Pama Naya Tarika Go Shurup Naya Tukhanu Gaira Kachau Tasartha Chochi Ma Puchkan Bago Baami Dajra Gali Bindu Kripaya Yo Shita Gera Nazika Aira Yeni Dino Muna Gulagi Ami Binam Rauru Gara Chanchau Kalagar Saati Yeru Kusti Paisan Vaga Chau Manjari Natya Samuha Lamjung Prashtut Gana Gaira Kachau Maila Insa लागू पदार्थ दुर्व्यसनिक वृद्धि की अभियान पुरस्क फम्मा कलाकार में जोर पुष्टि भाई सुनवाई करता स्वीकार नोस धन्यवाद कहिले हेरी रहे को पोछकी तिमीले गरेको कर्मलाई Yeah.
बहिनी हो ऊ कसरी दिदी हो सबै भन्दा पहिले ऊ एउटा नारी हो तर किन हुन्छ बारम्बार हेलो हेलो धेरै धेरै धन्यवाद मञ्जरी नाट्य समूहका कलाकार मित्रहरूलाई लागू पदार्थ पूर्वेशनी र महिला हिंसाको विरुद्धको अभियान समाजले कसरी हेरिरहेको छ समाजमा कस्तो समस्या झेलिरहनु परेको छ भन्ने एउटा साङ्केतिक पुरस्कारमा हामीले प्रस्तुत गर्यौँ।